Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको वैचारिक कार्यदिशा परिवर्तन गरिएको राजनीतिक तथा सांगठनिक प्रतिवेदन तयार पारेका छन्। प्रतिवेदनमा राजनीतिक वैचारिक कार्यदिशा संशोधन गर्दै उनले पार्टीको लक्ष्य साम्यवाद रहेको उल्लेख गरेका छन्। राजनीतिक र संगठनात्मक प्रतिवेदन नाम दिएको उक्त दस्तावेज प्रचण्डले शुक्रबार बस्ने सचिवालय बैठकमा पेश गर्नेछन्। तत्कालीन एमाले माओवादी एकतापछि बनेको नेकपाले जनताको जनवाद र अधिकतम लक्ष्य समाजवाद भनी वैचारिक कार्यदिशा तय गरेको थियो। तर मङ्सिर 23 को सचिवालय बैठकले पार्टीको राजनीतिक वैचारिक कार्यदिशा संशोधन गर्ने प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो। त्यसै अनुसार वैज्ञानिक समाजवाद स्थापना गर्दै साम्यवादको दिशातर्फ अघि बढ्ने नेकपाको अबको कार्यदिशा रहेको प्रचण्डले प्रतिवेदनमा उल्लेख गरेका छन्। केन्द्रदेखि स्थानीय तहसम्म सबै तहलाई एकैपटक सक्रिय बनाउने कार्ययोजना पनि उनले बनाएका छन्। स्थायी केन्द्रीय प्रदेश जिल्ला र गाउँ कमिटी हुँदै वडासम्मलाई सक्रिय बनाइने प्रतिवेदनमा उल्लेख छ। सचिवालय बैठकबाट पारित भएपछि सो प्रतिवेदन मङ्सिर 29 र 30 बस्ने स्थायी समिति बैठकमा प्रस्तुत गर्ने प्रचण्डको तयारी छ। मङ्सिर 23 गते आफ्नो अध्यक्षतामा बसेको सचिवालय बैठकमा मौखिक रूपमा 6 महिने कार्ययोजना प्रस्तुत गरेका प्रचण्डले त्यसलाई लिखित रूपमा दिएका हुन्। पार्टी एकता भएको 18 महिनापछि कार्यकारी अध्यक्षको जिम्मेवारी पाएका प्रचण्डले नेकपाको राजनीतिक साङ्गठनिक प्रतिवेदन तयार पारेका हुन्। पार्टी एक भए पनि सम्पूर्ण एकता प्रक्रिया नटुङ्गिएकाले पार्टी पङ्क्तिलाई एकैसाथ क्रियाशील गराउन उक्त कार्ययोजना आवश्यक रहेको प्रचण्डको बुझाइ छ। पार्टीको राजनीतिक वैचारिक कार्यदिशा, पार्टीको कार्ययोजना, साङ्गठनिक र जनपरिचालन जस्ता उपशीर्षक दिएर प्रचण्डले प्रतिवेदन तयार पारेका नेकपाका एक स्थायी समिति सदस्यले जानकारी दिएका छन्। प्रचण्डले तयार पारेको प्रतिवेदनको अर्को उपशीर्षकमा पार्टीको कार्ययोजना समेटिएको छ। केन्द्रबाट एकता प्रक्रिया सुरु गरेको नेकपाले सबै तहको एकता टुङ्गो लगाउन सकेको छैन। त्यसैलाई पुरा गर्न भन्दै उसले यो कार्ययोजना अघि सारेको हो। अबको 5 महिनाभित्र सबै तहको संरचना निर्माण गरी सबै तहमा प्रशिक्षण भेला बनाउने र सङ्गठनलाई एउटा संरचनामा लैजाने योजना प्रतिवेदनमा उल्लेख छ। त्यस्तै योजना निर्माण गर्दा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन खाका बनाउनु पर्ने प्रचण्डको जोर छ। जनपरिचालनको अर्को बुँदामा अध्यक्ष प्रचण्डले नेकपाका विदेश विभाग, स्कुल विभाग, अनुशासन आयोग, निर्वाचन आयोग, ज्येष्ठ कम्युनिस्ट मञ्च, सल्लाहकार परिषद जस्ता विभागलाई चलायमान बनाउने र तिनीहरूको भूमिका बढाउन आवश्यक कदम चाल्ने उल्लेख गरेका छन्। कार्यनीति सिद्धान्तका आधारमा सरकारले गरेका राम्रा कामहरूको स्थानीय तहसम्म प्रचार प्रसार गरी सरकारलाई सफल बनाउन पार्टीका सबै तहका नेताहरूको उत्तिकै भूमिका हुने भएकाले सोही अनुसार लाग्न सबै पङ्क्तिसँग आग्रह गरिएको छ। नेकपाका एक सचिवलाई सदस्यले भने, तत्कालीन माओवादी केन्द्रका बैठकमा अध्यक्ष प्रचण्डले लिखित प्रतिवेदन पेश गर्ने गर्दथे। कार्यकारी अध्यक्ष भएपछि प्रचण्डले नेकपामा पनि सोही अभ्यास दोहोऱ्याएका हुन्। एक हप्ताको अवधिमा तयार पारिएको भनिएको उक्त प्रतिवेदनमा प्रचण्डले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिको समीक्षा पनि गरेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो गतिशील जीवनका 65 वर्ष पार गरेका छन्। नेपालको राजनीतिमा निर्णायक भूमिका खेल्दै आएका प्रचण्ड आजबाट 66 वर्षमा प्रवेश गरेका हुन्। घिसापिटा र जडतामा बाँच्न मन नपराउने प्रचण्डले नेपाली राजनीतिमा एउटा विशिष्ट स्थान राख्दछन्। उनको चर्चा र महत्त्वको ग्राफ कहिले तल कहिले माथि पुग्छ, तर यो हरेक चर्चासँगै नेपाली समाजलाई भने उनले धक्का दिइरहन्छन्। नेपालमा माओ स्कुल अफ थाउडका एउटा प्रमुख र निर्णायक नेता प्रचण्ड अहिले एकीकृत कम्युनिस्ट पार्टीका शक्तिशाली कार्यकारी अध्यक्ष छन्। यो सँगै उनका सामु विगतमा आफूले देख्दै आएका सपना पुरा गर्ने महान जिम्मेवारी तिर्सिएको छ। प्रचण्ड भन्छन्, जीवनका यी कालखण्डमा मैले धेरै पाएँ, धेरै गुमाएँ, तर म थाकेको छैन। 21 औं शताब्दीमा विश्वलाई समाजवादी मोडल दिएर मात्र म विश्राम लिन्छु। त्यसो त उनले अबको दशक समाजवादी क्रान्तिको तयारीको दशकका रूपमा पनि व्याख्या गर्दै आएका छन्।
नेपाली राजनीतिमा नयाँ जनवादी क्रान्तिका बाँकी कार्यभार पुरा गर्दै नयाँ प्रकारको संसदीय व्यवस्थाबाट समाजवादी समाजको आधार तयार पार्ने संकल्प उनले बोकेका छन्। तर प्रचण्डको यो यात्रा त्यही त्यति सहज भने कहिले रहेन। जीवनका कैयन कालखण्ड उतार चढावले भरिँदै आए। व्यक्तिगत जीवनमा समेत ठूलो क्षति बेहोरेका प्रचण्डले राजनीतिमा समेत कैयन उतार चढाव झेल्दै आए। माओका रेड बुकका पानाहरू पल्टाउँदै गर्दा प्रचण्डको मनमा एउटा हुटहुटी जाग्दथ्यो, नेपालमा पनि यस्तै गर्न पाए, दुखी निमुखा गरिब जनताको पक्षमा क्रान्ति गर्न पाए। यही हुटहुटीले चौथो महाधिवेशनमा प्रचण्डको तिखर आवाजमा प्रस्तुत हुन पुग्यो। उनीभन्दा राजनीतिक रूपमा निकै सिनियर मोहन विक्रमदेखि निर्मल लामाहरूका अगाडि 35 वर्ष पनि नकटेको युवाले क्रान्तिका कुरा गर्दा नेतृत्वलाई आपत्य हुन स्वाभाविक थियो। निर्मल लामाहरू उदारवादी क्रान्तिकारी व्यवहार देखाउँथे, पञ्चायती चुनाव पनि उपयोग गर्नुपर्ने अडानसहित। यता प्रचण्डहरू रेड बुकबाट प्रभावित भए थिए, क्रान्तिकारी साहित्यकार पात्रहरूमा कथा कथा फोहोरलाई उभ्याउँथे। चौथो महाधिवेशन फुट्यो, मोहन विक्रम र प्रचण्ड वैद्यहरू एउटा पार्टीमा लागे, तर त्यो पनि बढी चुकेन। शास्त्रीयतावादी मोहन विक्रमसँग प्रचण्डहरू सहमत हुन सकेनन्। अध्ययनका दृष्टिले र अनुभवका आधारमा मोहन विक्रमहरू अगाडि थिए, भावना र जोसका हिसाबले प्रचण्डहरू युवा भएको जोस केही गर्ने हुटहुटी हुँदा हुँदै 2042 उनीहरू मोहन विक्रमका किताबी क्रान्तिको प्रयोगशालाबाट अलग भए र मोटो मसाल अन्तर्गत नयाँ जनवादी क्रान्तिको रूपरेखा कोर्न सुरु गरे। यो क्रम 2052 चल्यो। त्यो बीचमा अहिले प्रचण्डसँगै रहेका नारायण काजीहरू अलग भए, उनीहरूले पनि क्रान्तिमा होमिने साहस राखेनन्। पुस्तकमा लेख रचनामा उनीहरूले क्रान्तिका शब्द निकै खर्सिए, तर व्यवहारमा क्रान्तिको जोखिमपूर्ण बाटो उनीहरूले पनि पल्टाउनै आँट गरेनन्। वैद्य थिए, प्रचण्ड थिए, बाबुराम थिए, मोहन विक्रमलाई छाडेर आएका एउटा सानो समूह। बाबुरामले आफूलाई जे ठान्दथे, यो सानो समूह एकता केन्द्रबाट अलग भएर 2052 फागुन 1 गते युद्धमा उमियो। त्यो निर्णय एउटा भावना र केही नगरी हुन्न भन्ने आँटका साथ सुरु भएको थियो। यसको मुख्य नेतृत्व थिए प्रचण्ड, मुख्य आँट उनकै थियो। उमेरका हिसाबले मुस्किलले 40 काटेका थिए त्यति बेला प्रचण्ड। 40 वर्षमा एउटा भीषण युद्धको नेतृत्व गर्ने आँट गरेका थिए प्रचण्डले, यो चान्चुने कुरा थिएन। ठिक अहिले उत्तर कोरियाका 35 नकटेका राष्ट्रपतिले अमेरिकालाई थर्काए जस्तो, प्रचण्डको नेतृत्वको युद्धले समेत नेपाल मात्र होइन अमेरिकाको सिआइएदेखि भारतका रसम्मलाई थर्कामान बनाएको थियो। युद्ध नयाँ अनुभव थियो प्रचण्डका लागि। रेड बुकदेखि सैन्य रचनासम्मका कुराहरूलाई नेपालको वस्तुगत धरातलका आधारमा सञ्चालन गर्नुपर्ने, तिनतिरैबाट भारतसँग घेरिएको अन्तर्राष्ट्रिय अवस्था प्रतिकूल भएको, अन्तर्राष्ट्रिय रूपमा सत्तापक्षीय राजा एमाले र काङ्ग्रेसहरू बिच त्यसो साह्रो अन्तर्विरोध नचुलिएको अवस्था, सानो आकारको सङ्गठन कैयौँ चुनौती थिए। तर प्रचण्डको नेतृत्व आँट र साहसले शान्ति प्रक्रियासम्म आइपुग्दा माओवादी एउटा प्रमुख र प्रभावकारी शक्तिका रूपमा उदय भयो। प्रचण्डको नेतृत्व देशका लागि अपरिहार्य हुने अवस्था भयो। त्यति बेला गिरिजाप्रसाद कोइराला राजनीतिक मियोका रूपमा स्थापित थियो। एमालेको भूमिका ढुलमुली थियो, उसको आफ्नो एजेन्डा केही थिएन। राजतन्त्र फाल्ने कुराका समेत एमाले अग्रगामी थिएन, बरु राजतन्त्र स्वीकार्दै आएको काङ्ग्रेसले समेत प्रचण्ड नेतृत्वको अगाडि सारेको नारालाई स्वीकार गरेर राजतन्त्र हटाउने निर्णय गरिसकेको थियो। अन्तत 2052 सालको युद्धको एउटा पहिलो उपलब्धिका रूपमा राजतन्त्र समाप्त भयो। युद्धकालमा कैयन गल्ती भए, एउटा ठुलो मानवीय क्षति भयो, प्रचण्डहरूले त्यसलाई निरन्तरता दिन सकेनन्। युद्ध सम्झौतामा रूपान्तरित भयो। क्रान्तिकारी मार्क्सवादी दृष्टिले यो ठिक थिएन, तर वस्तुगत परिस्थितिका आधारमा हेर्दा यो एउटा उत्तम विकल्प थियो त्यतिखेर, र यसले कम्तीमा नेपाली जनताको प्रधान अन्तर्विरोध रहेको सामन्तवादको केन्द्रलाई जरैदेखि उखेल्ने सफल भयो। यदि प्रचण्ड नेतृत्वमा युद्ध हुँदैन थियो भने नेपालमा राजतन्त्र यति चाँडै ढल्ने कल्पना पनि गर्न सकिने थिएन। त्यसपछिका दिनमा संसदीय राजनीति सुरु भयो। संसदीय राजनीतिको अनुभव नभएका प्रचण्डहरू पहिलोपटक सरकारमा जाँदा संसदीय राजनीतिका दाउपेच प्रयोग गर्न सकेनन् उनले। यसको परिणाम दोस्रो संविधान सभाको चुनावमा देखियो। प्रचण्डहरू तेस्रो स्थानमा झरे पहिलोबाट, तर राजनीतिक रूपमा यो सङ्ख्याले खासै अर्थ राखेन। पहिलो संविधान सभाले संविधान जन्माउन सकेको थिएन। प्रचण्डका अगाडि आफ्नो एजेन्डालाई संस्थागत गर्ने, धर्मनिरपेक्षता, समावेशी समानुपातिक राज्य संरचना निर्माण गर्ने, सिंहदरबारको शक्ति गाउँमा विकेन्द्रीकरण गर्ने र द्वन्द्वकाललाई एउटा निक्रोलमा पुर्याउने संविधानको निर्माण र कार्यान्वयनका अनिवार्य शर्त थियो।
आफू तेस्रो स्थानमा भए पनि उनको भूमिका त्यसपछि पहिलो स्थानको पार्टी नेतृत्वको जस्तै गयो। गिरिजाप्रसाद कोइरालाको अवसानपछि प्रचण्डले त्यही राजनीतिक मियुको भूमिका खेले। एमालेको भूमिका त्यो रहेन न त हुन सक्दथ्यो नै। नेपाली काङ्ग्रेसभित्र सुशील कोइरालाको सहयोगी भूमिका निर्वाह गरी प्रचण्ड प्राथमिक भूमिकामा थिए। 33 दलको आन्दोलन छोडेर 16 बुन्दी सहमतिसँगै उनले संविधान जारी गर्न एउटा अहम भूमिका निर्वाह गरे। यो प्रचण्डको राजनीतिक जीवनको एउटा मुख्य सफलता थियो। संविधान निर्माणदेखि अहिलेसम्म आउँदा प्रचण्डका थुप्रै विरोधी भए, थुप्रै समर्थक जोडिए, आफ्नै टाढा भएकाहरू नजिक भए। राजनीतिक रूपमा यति धेरै उताप चढप समाप्त नेपाली राजनीतिको कुनै पनि नेताले भोग्नु परेन होला। यति जटिलता, यति आलोचना, यति समर्थन, यति चर्चा अनि यति सक्रियता। 2040 वर्ष निरन्तर सक्रियता सामान्य हुन सक्दैन कसैको जीवनमा। यो निरन्तर सक्रियताको परिणाम स्वरूप नै अहिले पहिलो पटक स्थानीय तहको निर्वाचन सम्पन्न गर्न सफल भए। यो निर्वाचन सम्पन्न हुन त्यति सजिलो पनि थिएन। सत्ता सम्हालेदेखि नै प्रचण्डको विरोधमा निरन्तर एउटा अभियान सञ्चालन भएको थियो। उनले गरेका हरेक कामहरू आलोचित भए। उनले जति राम्रा काम गर्न खोजे पनि त्यसलाई बदनाम गर्ने, अपव्याख्या गर्ने कामहरू भएका थिए। तर तथ्य र तर्कका अगाडि यो आलोचनाहरू उत्मत्तर हुँदै गए। एमालेहरूले एउटा हप्ता अघिसम्म पनि चुनाव गर्न नसक्ने भनेर सरकारलाई गाली गरेका थिए। तर चुनाव अन्तत भयो, शान्तिपूर्ण रूपमा भयो, सबैले स्वीकार गरेर भयो, कुनै हिंसा भएन। 73% जनताले मतदान गरे। यो एउटा ऐतिहासिक निर्वाचन थियो। स्थानीय तहको निर्वाचनपछि प्रचण्डका अगाडि नेपाल कम्युनिस्ट पार्टी आन्दोलनको भविष्यको महाप्रश्न तेर्सियो। उनले एउटा अचम्मको विषमकारी निर्णय गरे, पार्टी एकता गर्ने। यो चान्चु नै निर्णय थिएन, पार्टी एकता त्यो पनि हिमालयसँग, संसदीय व्यवस्थालाई नै सर्वोपरि मान्दै आएको हिमालयसँग। तर उनले नेपाली समाजलाई गति दिन संविधान निर्माणको कोर्स पछि नेपाललाई समृद्ध नेपाल बनाउन, नेपालमा जनताले देखेका सपना कम्युनिस्टले मात्रै पुरा गर्न सक्छन् भन्ने पुष्टि गर्न केही नयाँ र निर्णायक कदम चाल्नुपर्ने बाध्यता थियो। र उनले कैयौँ आशंकाका बीच पार्टी एकतालाई टुङ्गोमा पुर्याए। पार्टी एकताको निर्णयसँगै निर्वाचन भयो। यसमा प्रचण्डहरूले ठुलो सफलता पाए। तर पार्टी एकता अझै अनिश्चित नै थियो। लामो रस्ता कसेपछि पनि यो सम्भव भयो। नेपालमा वामपन्थीहरूको दुई तिहाईको सरकार बन्यो। यो सरकार नेपालमा स्थायित्व र समृद्धिको मियो थियो। दुई फरक धारका पार्टी, दुई फरक कार्यशैलीका सङ्गठन बीच एकतालाई सन्तुलित ढङ्गले अघि बढाउन चान्चुले कुरा पनि थिएन। तर प्रचण्डले यो गहन जिम्मेवारीका कानमा बोके। उनले यो गहन जिम्मेवारी पुरा गर्न सफल भएका छन् र अहिले उनी नेकपाको कार्यकारी अध्यक्ष बनेका छन्। यो अर्थमा नेकपाको प्रचण्डको राजनीतिक जीवन सफल देखिएको छ। नेपालको राजनीतिक पछिल्लो 20 वर्षमा प्रचण्डको वरिपरि घुमेको छ, उनका एजेन्डाहरूको वरिपरि घुमेको छ। बिचमा केही मोडहरूमा प्रचण्डले गल्ती गरे, आफ्नैहरूले धोका दिए। प्रचण्डले केही अन्तर्वार्तामा भनेका छन्, क्रान्तिकारी स्कुल नै नेपालको राजनीतिक परिवर्तनको मुख्य सम्भावक हो। हरेक कालखण्डमा यसले नेपाली राजनीतिको गतिलाई धक्का दिने गरेको छ। अहिले निर्वाचनको परिणामको मुखमा आइपुग्दा प्रचण्डको यो भनाइ सफल देखिएको छ। समाजको पीडमा रहेकाहरूका मुद्दा सतहमा देखिएका छन्। वर्षौँदेखिको जड नेपाली सामन्तवादी समाज उथल पुथल मचिएको छ र यसले निकास खोजिरहेको छ। यो निकास अब भने सामाजिक समग्रता सहितको आर्थिक समृद्धिमा लुकेको छ। सैद्धान्तिक रूपमा हेर्दा एक अर्थमा माओवादी जनयुद्ध सम्झौतामा टुङ्गिए पनि नेपाल मात्र एउटा यस्तो देश हो जहाँ माओवादी क्रान्तिले पूर्णता हासिल गर्न नसकेपछि क्रान्तिकारी एजेन्डाहरूलाई स्थापित गर्न सफल भएको छ। नेतृत्व पुरै समर्पणवादी भएको छैन। यो अर्थमा पनि प्रचण्डको नेतृत्वलाई जस दिनुपर्ने कतिपय बताउने गरेका छन्। घुमाउरो बाटो भए पनि अबको बाँकी 10 वर्ष प्रचण्डले फेरि 2052 पुरा हुन नसकेका एजेन्डातर्फ फर्किन सके, आम गरिब निमुखा जनताका पक्षमा राज्य सत्तालाई उपयोग गर्न लोक कल्याणकारी राज्यको जग बसाल्न सके, सर्वहारा अधिनायकत्व सम्भव नभए पनि लोक कल्याणकारी समाजवादी राज्य निर्माणका लागि योगदान दिन सके, उनी पूर्ण रूपमा सफल राजनीतिज्ञ हुनेछन्। अब नेपालमा समाजवादी क्रान्तिको आधार तयार पार्न एकीकृत नेकपालाई जडताकाबाट क्रान्तिकारी पार्टीमा रूपान्तरण गर्न उनको भूमिकाको निर्णायक भनोस्। कमरेड प्रचण्डलाई जन्मदिनको अवसरमा सहारा पार्टी टिभीको
हार्दिक मंगलमय शुभकामना। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले कार्तिक 26 माधव नेपाललाई बालुवाटारमा बोलाएर 3 प्रस्ताव गरे। 1 बढ्दो तिक्तता हटाउने र हार्दिकता बढाउने, 2 पार्टी कार्यालय पुनर्निर्माणको जिम्मा दिने र 3 कालापानी सीमा विवाद समाधान गर्न विशेष दूतका रूपमा भारत पठाउने। झन्डै 3 महिनाको संवादहीनता तोड्न ओलीले तारन्ता र निम्तो पठाएपछि नेपाल 11 बजेतिर बालुवाटार पुगेका थिए। 4 घन्टा लामो लन्च सहितको छलफलमा ओलीको पहिलो र दोस्रो प्रस्तावलाई नेपालले सहज लिए। तेस्रो प्रस्तावमा उनी अचम्मित भए। उनको मनमा अनेक प्रश्न खेल्न थाले। कतै प्रधानमन्त्रीले आफूलाई थप अप्ठ्यारोमा पारेर खेलाउन चाहिरहेको त छैनन्? उनले पहिलो र दोस्रो प्रस्तावमा हार्दिकतापूर्ण छलफल गरे पनि तेस्रो प्रस्तावबारे जवाफ दिएनन्। यति भने, तपाईँको प्रस्तावका विषयमा म अलिक सोच्छु र बेलुकीतिरसम्म जवाफ दिउँला। भदौ 5 सचिवालय बैठकमा चर्काचर्की गरेका ओली प्रचण्डबीच त्यसपछि खासै संवाद थिएन। ओलीको प्रस्तावपछि नेपालले आफू निकटस्थ केही नेताहरूसँग संवाद गरे। साँच्चै प्रधानमन्त्रीले भारतसँग कूटनीतिक संवादका लागि विशेष दूत पठाउन खोजेका हुन् भने त्यसको गम्भीरता बुझ्नुपर्ने र सीमा विवादका विषयमा वार्ता गर्न सरकारको विशेष दूत बनेर पठाउन खोजेका हुन् भने त्यसको गम्भीरता बुझ्नुपर्ने र सीमा विवादका विषयमा वार्ता गर्न सरकारको विशेष दूत बनेर जानुपर्ने निकटस्थ नेताहरूको सुझाव थियो। नेता नेपाललाई त्यो दिन त्यतिकै भयो। नेपाल निकटस्थहरूका अनुसार भोलिपल्ट बेलुकी अर्थात् कार्तिक 27 उनले बालुवाटारमा पुगेर प्रधानमन्त्रीसँग भने, तपाईँको प्रस्तावमा म सकारात्मक छु, तपाईँले आवश्यक ठान्नुभयो, म जान तयार छु, तर यसको पहल कसरी गर्ने, दस्तावेजीकरण कसरी गर्ने, तथ्य जुटाउने र आफूलाई बलियो बनाउने विषयमा के सोच्नु भएको छ? जवाफमा प्रधानमन्त्रीले भने, तपाईँले आफ्नो तयारी गर्दै गर्नुहोस्, यताबाट पनि पहल लिउँला। केही दिन यत्तिकै बित्यो। नेपाल स्वयंले भारतीय राजदूत मनजित सिंह पुरीलाई बोलाएर कुरा गरे। सरकारले विशेष दूत पठाउने तयारी गरेको र त्यसका लागि आफूलाई छान्न लागेको नेता नेपालले राजदूतलाई पुरीलाई जानकारी गराएका थिए। नेपाल निकट एक नेताले भने, राजदूत पुरी छलफल गर्दा खुसी थिए, नेपाललाई विशेष दूतका रूपमा दिल्ली पठाउन पहल हाल्ने बताउँदै निस्केका थिए, तर प्रयास अघि बढेको देखिएन वा उनले सकेनन्। मङ्सिर 4 नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले सीमा समस्या समाधान गर्ने ट्र्याक 1 भन्दा ट्र्याक 2 रूपमा आफूले भारतसँग कुरा गर्ने विशेष दूत पठाउन खोजेको जानकारी गराए। मङ्सिर 6 नेता नेपाल टर्की हुँदै मेसोडोनिया भ्रमणमा निस्किँदै थिए। त्यसअघि उनले प्रधानमन्त्रीसँग कुरा गर्न चाहे। त्यसपछि प्रधानमन्त्री ओली र वरिष्ठ नेता नेपाल दुवैसँगै बसेर भारतीय प्रधानमन्त्री मोदीसँग टेलिफोन संवादको प्रयास गरेको नेपाल निकटती नेताले बताए। तर मोदी टेलिफोन सम्पर्कमा आइदिएनन्। मोदीसँगको समयका लागि सरकारका तर्फबाट प्रयास गर्ने आफू पनि त्यही बिचमा टर्की र मेसोडोनिया पुगेर फर्किने योजना नेपालले बनाए। त्यसपछि उनी विदेश हिँडे। मङ्सिर 14 उनी स्वदेश फर्किँदा प्रधानमन्त्री ओली एपेन्डिसाइटिसको शल्यक्रिया गरी अस्पताल भर्ना भएका थिए। प्रधानमन्त्रीसँग थप कुराकानी हुन पाएन। उनले प्रधानमन्त्रीको सन्देशकै आधारमा मङ्सिर 16 बानेश्वर स्थित होटल अर्यालमा परराष्ट्र मन्त्री प्रदीप घिमाली, पूर्व परराष्ट्र मन्त्रीहरू भेषबहादुर थापा, नारायणकाजी श्रेष्ठ र रमेशनाथ पाण्डे, पूर्व रक्षा मन्त्री भीम रावल, भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्य व्यक्तिगत कामले काठमाडौँ आएका थिए लगायतका 14 छलफल गरे। प्रधानमन्त्रीले सीमा विवादमा कुरा गर्न भारतमा विशेष दूत बनाएर मलाई पठाउन तयारी गर्दै हुनुहुन्छ, त्यहाँ नेपाली पक्ष कसरी प्रस्तुत गर्नु हुनुपर्ला, तपाईँहरूका सुझाव लिन कहाँ निम्ताइएको हो, नेता नेपाललाई उद्धृत गर्दै सहभागी एक पूर्व परराष्ट्र मन्त्री भने। उनले एक एक गरी भनाई सुने, केही प्रस्ताव सुझाव टिपोटमा राखे र त्यसलाई दस्तावेजीकरण गर्ने पनि बताए। मङ्सिर 18 पार्टी सचिवालय बैठकमा नेता नेपालले पार्टीमा यस विषयमा ब्रिफिङ गरे। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेता नेपाललाई प्रधानमन्त्रीले विशेष दूत बनाएर पठाउन खोजेको कुरा मङ्सिर 20 धनगढी पुगेर खुलाए। प्रवक्ता श्रेष्ठले पनि पछिल्लो सचिवालय बैठकपछि भने, माधवजीको विशेष दूतको कुरा सल्लाह कम र हल्ला बढी भएको विषय मात्र भने, नभन्दै नेपाल विशेष दूत बनेर जाने योजनामा एकाएक ब्रेक लागेको छ। सरकारबाट संस्थागत अप्रोच नै भएन अनि रोकियो कमरेडको विशेष दूत बनेर भारत जाने प्रसङ्ग, नेपालका एक सचिवालय सदस्यले भने।
नेपाललाई साँच्चै दूत बनाएर पठाउन खोजेका भए प्रधानमन्त्रीले तीन तरिकाबाट पहल लिन सक्थे। पहिलो, नेपाली स्थित भारतीय राजदूतलाई बोलाएर विशेष दूत पठाउँदैछु, तयारी गर्नुहोस्। दोस्रो, विशेष दूत पठाउन लागेको जानकारी परराष्ट्र मन्त्रालयबाट पत्र पठाएर गर्न सकिन्थ्यो। तेस्रो, आफैले सिधा सिधा टेलिफोन संवाद गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग विशेष दूत पठाउन लागेको जानकारी गराउन सक्थे। तर यी प्रयास खास नभएको कारण माधव नेपालको विशेष दूतको चर्चा प्रोजेक्सन मात्र भएको बुझाइमा छन् नेकपाका ती सचिवालय सदस्य। भारतले कार्तिक 16 जारी गरेको राजनीतिक नक्सापछि कालापानी क्षेत्रको सीमा विवाद फेरि एकपल्ट बल्झिएको छ। त्यसपछि सर्वदलीय सर्वपक्षीय बैठक राखेर नेपाल सरकारले लिम्पुवा धुरासम्मको कालापानी क्षेत्र नेपालको भएको धारणा सार्वजनिक गरिसकेको छ। तर यो समस्या कसरी समाधान गर्ने? सरकार आफै अलमलमा पर्दा भारतीय पक्षले पनि मौनता साँधेको नेकपाकै नेताहरूको बुझाइ देखिन्छ। नेपाली पक्षले भारतलाई कूटनीतिक नोट पठाएर भारतको राजनीतिक नक्साको विरोध मात्र गरेको छैन, परराष्ट्र मार्फत सचिव स्तरमा वार्ताको पहलका लागि औपचारिक पत्र समेत पठाइसकेको छ। डिसेम्बरमै वार्ता गर्ने मितिसहित नेपाली पक्षले भारतलाई पत्र पठाए पनि त्यसको जवाब उसले दिएको छैन। एकातिर ट्र्याक 1 मार्फत परराष्ट्र सचिव मन्त्री स्तरको वार्ता र अर्कोतिर छिटो समाधानको खोजीका लागि विशेष दूत बनाएर ट्र्याक 2 जान खोज्ने सुविधाग्रस्त बाटोमा सरकार लागेपछि भारतले यसैमा खेल्न खोजेको नेकपा नेताहरू बताउँछन्। एकातिर प्रधानमन्त्रीले माधव नेपाललाई विशेष दूत भन्ने, अर्कोतिर परराष्ट्र मन्त्रीले सचिव स्तरको वार्ता प्रयास भन्ने, वास्तवमा गर्न खोजेको के हो भन्ने तपाईँ हामी बिचमा पनि प्रश्न उठेका छन् नि, छैनन् र? नेपाल निकट नेकपा स्थायी समिति सदस्य युवराज गेवालीले भने, समाधानमुखी एप्रोच गर्ने खालको दृष्टिकोणमा समस्या रह्यो, नत्र एकैपटक यो खालको कुरा किन आयो? प्रधानमन्त्रीले बोलिसकेपछि परराष्ट्र मन्त्रीले किन बोल्नु पर्दथ्यो? परराष्ट्र मन्त्रीले प्रधानमन्त्रीको कुरा नबुझी बोलेका होइनन् होला, त्यसकारण जोरदार प्रयत्न भएन। परराष्ट्र मन्त्री प्रदीप गेवालीले सचिव स्तरबाटै समस्या समाधान होस् भन्ने नेपालले चाहेको बताउँदै आइरहेका छन्। कतिपय अवस्थामा सरकारका तर्फबाट खटाइने विशेष दूतको बहुआयामिक पहुँच र प्रभावको अर्थ पनि रहन सक्छ भनी विकल्प हेर्नु स्वाभाविक हो। हामीले दुई पक्षले सहमति जनाएको सचिव स्तरीय संयन्त्र मार्फतको पहललाई प्राथमिकतामा राखेका छौँ, मन्त्री ग्यावालीले भने। नेपाली पक्षको कुन ट्र्याकबाट कूटनीतिक संवाद थाल्ने भन्ने दुविधाकै कारण भारतले मौनता साँधेको तर्क ग्यावालीको छ। संवेदनशीलता भएन, प्रधानमन्त्रीले माधव नेपाललाई जानु भन्नुभएको छ, फेरि परराष्ट्र मन्त्रीले किन बोले? यो दुविधा किन छ? तालबेताल र दुविधाका कुरा गर्दा भारतीय पक्षले मौनता साँधेर बसेको देखिन्छ। ग्यावली भन्छन्, नेपाली पक्षले पठाएको पत्रले जवाब भारतीयले दिन चाहेको छैन, भारत यस विषयमा मौन छ, न उसले परराष्ट्र सचिव स्तरमा वार्ताका लागि मन्त्रालयले गरेको पत्रचारको जवाब दिएको छ, न भारतमा विशेष दूत बनेर जान खोजेका पूर्व प्रधानमन्त्री माधव नेपालका विषयमा। भारतले नेपालमा विरोध चर्किरहेका बेला भन्दा केही शान्त रहेको अवस्थामा कुरा गर्न चाहेका कारण जवाब नदिएको हुन सक्छ, नेकपाकै अर्का एक नेताले बताए। वरिष्ठ नेता नेपालको विशेष दूत बनेर जाने प्रस्ताव भारतले नरुचाएको र भ्रमण तय हुन नसकेको खबर सार्वजनिक भइरहँदा उनी पक्षका नेताहरूले एउटा नयाँ तथ्य बाहिर ल्याएका छन्। त्यो हो, 2 भारत माधव नेपाललाई भारत भ्रमण गराउन चाहिरहेको छ। भारतले चाहे पनि नेपालले रुचि नदेखाएका कारण भ्रमण हुन सकेको थिएन। मोदीले कालापानी विवाद सतहमा देखिनु केही समय अगाडि मात्रै एक दूत पठाएर ती नेता नेपाललाई दिल्ली आउन लबिङ गरिरहेको थियो। उहाँ नेपाललाई भारतले दिल्ली उपयुक्त कार्यक्रम बनाएर आउन आग्रह गरिरहेकै थियो। 1.5 अघि मात्रै पनि भारतीय प्रधानमन्त्री मोदीले विशेष मान्छे पठाएरै आग्रह गरेका थिए, नेपाल निकट एक नेताले भने। सीमा विवाद चर्किएपछि भने भारतले कुनै प्रतिक्रिया दिएको छैन, तर राजदूत पुरीले यसबीचमा 2 नेता नेपाललाई भेट्दा आफूहरूले धेरै पहिलेदेखि भ्रमण गराउन खोजेको र सरकारकै दूत बनेर जाने भनेपछि झन् राम्रो भएको प्रतिक्रिया दिएका थिए। मङ्गलबार पनि नेपालसँग भारतीय राजदूत पुरीले आफ्नो कार्यालयको विदाई भेट गरेका थिए। नेपालको सचिवालयले यो भेटबारे थप जानकारी खुलाउन चाहेको छैन। सरकारको दूतका रूपमा माधव नेपालको भारत भ्रमण हुने या नहुने अब के? नेकपाका नेताहरू केही बताउन चाहिरहेका छैनन्। घटनाक्रम हेर्दा अब उनको विशेष दूत बन्ने सम्भावना टरेको छ। दूत बन्ने प्रस्ताव टरे पनि नेता नेपाल भने नेपाल पक्षीय सीमा नक्साबारे कतिपय महत्त्वपूर्ण तथ्य सामग्रीहरूको अभिलेखीकरण लागेका छन्। विशेष दूत बनुन् या नबनुन् त्यो फरक कुरा हो, नभने पनि यस सम्बन्धमा प्राप्त तथ्य तथ्याङ्क सङ्कलन गर्ने, त्यसलाई केन्द्रीकृत गरेर दस्तावेजीकरण गर्नु राम्रो हुन्छ।
सरकारलाई यसले बल पनि पुग्छ। नेता नेपालको सचिवालयका एक सदस्यले भने पार्टी विदेश विभागका प्रमुख समेत रहेका कारण पनि नेता नेपाली दस्तावेजीकरणको गति रोकेका छैनन्। उनको सचिवालयका 30 सदस्यले भने पार्टी विदेश विभाग प्रमुख भएकाले उहाँले यसलाई विभागको कामकै रूपमा लिनुभएको छ। उहाँ दस्तावेज बनाउने गरी तथ्य तथ्याङ्क सङ्कलनमै हुनुहुन्छ। उनले भने Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. को रूपमा म जाने हो, अहिले पनि म जाने भनेको प्रधानमन्त्री बन्ने उम्मेदवारकै रूपमा चाहिँ म जाने हो। आवश्यकता पर्दाखेरि अब मै प्रधानमन्त्री हुनुपर्छ भन्ने मेरो मान्यता हो, यदि म संसदमा भए भने। त्यसो भएर त्यस्तो अवस्थामा तपाईँले मलाई संसदमा नजाने हो भने त राज्यसभा सदस्य त प्रधानमन्त्री बन्न सक्दैन। त्यसो संविधान संशोधन गर्नु हो भने त्यो बाटो खुल्ला हुन्छ भनेदेखि म चाहिँ जान्छु। मैले त्यस बेला भनेको छ उहाँहरूलाई दिएको जवाब हो, मेरो माग होइन। तपाईँले त्यस्तो प्रतिक्रिया जनाइसकेपछि उनीहरूले ठिकै छ त्यो पनि विचार गरौँ भने कि अनि त्यो त हुँदैन भने त्यो पनि हुनसक्छ भन्नुभयो। प्रचण्डको धारणा चाहिँ के छ संशोधन गर्ने बारेमा? प्रचण्डले त यो प्रस्ताव राख्नुभयो कि थियो, यसरी लैजाउँ भनेर केपी ओली समेत राख्नुभएको थियो। राष्ट्रिय सभाको चुनाव त आउन थालिसक्यो, तपाईँ एउटा निर्णय त लिनु पर्यो नि। संशोधनको आश्वासन पाउने बित्तिकै यही चुनावबाट जाँदैन जाँदैन, म संशोधनको आश्वासन पाएर म जाँदैन। संशोधन हुने बित्तिकै पनि म जाँदैन। म यसपटक जाने हो भने प्रधानमन्त्रीको रूपमा मैले भूमिका निर्वाह गर्ने अवस्था सिर्जना भएको बेला म जाने हो। भनेपछि तपाईँ अब राष्ट्रिय सभाको सदस्य बन्ने भने चाहिँ आश्वासनमा होइन कि एकैचोटि त्यो परिस्थिति सिर्जना हुने स्थिति भयो भने मात्रै जाने? त्यस्तो अवस्था मात्रै जाने भनेको कारोबार अब नगर्ने हुने भयो, उधारोमा नहुने भयो, आउँदैन। सभामुखको बारेमा अब निर्णय गर्नुपर्ने होला पार्टीले। पूर्व माओवादीले पाउने कि अब पूर्व एमाले पाउने कि? अनि त्यो पूर्व एमाले पूर्व माओवादी भन्न माओवादीले नै पाउने हुन्छ। पूर्व भन्न भनेर छलफल गर्दा जो उपयुक्त व्यक्ति छ नेकपाभित्र त्यही व्यक्ति हुन्छ। तर प्रधानमन्त्री त फेरि अर्कै व्यक्तिलाई पूर्व एमालेबाटै बनाउनु खोजिराख्यो भन्ने खालको खबर आइरहेको छ। त्यो त हुन्छ नि त, योग्य व्यक्ति कतातिर हुनुहुन्छ त्यस सम्बन्धमा छलफल हुन सक्छ। अनि पूर्व माओवादी हामीसँग अन्तर्वार्तामा त फेरि कुनै पनि हालतमा त छोड्ने कुरा हुँदैन, किन एकताको प्रक्रिया आज टुङ्गिसकेका छैन भन्छ? अनि एकताको प्रक्रिया नटुङ्गिएको बेलामा पनि पूर्व एमालेभित्र नै सबभन्दा योग्य व्यक्ति छन् भने सभामुख हुन सकिहाल्छन् नि। भागभण्डकै कुरा हो भनेदेखि त यस्ता यस्ता भागभण्ड फेरि अरू अरू छन्, यतातिर चाहिँ पाउने कतातिर मिलाउला, कतातिर पाउने कतातिर मिलाउला, त्यो त मिलिहाल्छ। अन्तिममा भामदेवजी, तपाईँहरूको सचिवालयको बैठकमा भारतमा यो काला पानीको विषयलाई लिएर विशेष दूत पठाउने बारेमा केही कुरा अगाडि बढेको परेन? कुरो चलेको हो, कमरेड माधव नेपाललाई प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा जानको लागि कुरा चलेको, तर त्यस सम्बन्धमा अरू ठोस प्रयत्न चाहिँ भएको छैन। तर यो भारतीय प्रधानमन्त्रीले समय नदिएको हुनाले रोकिएको भन्ने कुरा हो, अहिलेसम्मको रिपोर्टिङ तपाईँलाई के छ? स्पेसल इन्भाउको रूपमा उहाँ जानियो भने त नेपाल सरकारले प्रधानमन्त्रीले चिठी पठाउनु पर्यो, भारतको प्रधानमन्त्रीसित चाहिँ कुरो हुनु पर्यो, उतातिरबाट समय आउनु पर्यो, एउटा आधिकारिक रूपले नै त्यो प्रोसेस अगाडि बढ्छ नि, केही पनि भएको छैन। प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसित कुरा गर्न नसक्ने अवस्थामा बिरामी भएर उपचार गरिरहेको बेलामा भन्नुभएको हो। अब अहिले त प्रधानमन्त्री काम गर्न सक्ने गरी हस्पिटलबाट डिस्चार्ज भइसक्नु भएको छ, विभिन्न चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न थाल्नुभएको छ, भनेपछि त अब त्यो विषय अर्को नेतालाई चाहिँ पठाउने कि नपठाउने भनेर भन्ने त उहाँको विषय हो। प्रधानमन्त्री यसरी अब बिरामी भइरहेर अब सरकारको नेतृत्व गर्न कतिसम्म सकिरहन्? अनि बिरामी भइरहेर त सम्भव हुँदैन, सन्चो हुन्छ नि, अब त्यो बिरामी हुनु भएको थियो सन्चो भयो होइन, अहिले पनि अब डायलिसिस त गरिराख्नुपर्छ होइन, यस्तो स्थितिमा कामहरू प्रभावित हुँदैन? त्यो प्रधानमन्त्रीले जान्ने कुरा हो, किनकि हामीले प्रधानमन्त्री उहाँलाई बनाएको छौँ, काम गर्न सक्ने नसक्ने उहाँले नै हो, उहाँले चाहिँ सक्छु भन्नुभएको छ, सक्छु भन्दासम्म चाहिँ उहाँ प्रधानमन्त्री भइरहनुहुन्छ। केपी शर्मा ओलीले नै म सक्दिनँ भने चाहिँ बल्ल मात्रै तपाईँको पालो आउने भएको छ? तपाईँले त्यो अघि नै सकिसकेको विषय फेरि किन उठाउन चाहनुहुन्छ? उनी थिए सत्ताधारी नेपाल कम्युनिस्ट पार्टीका नेता वामदेव गौतम। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 13 महाधिवेशन भएको 45 महिनापछि विभिन्न विभागका पदाधिकारी नियुक्ति गर्ने तयारी गरेपछि वरिष्ठ नेता रामचन्द्र पौडेल पछि कसरी प्रस्तुत हुने भनी रणनीतिक तयारीमा जुटेको छ। पार्टीका 28 विभागमा पार्टी विधान अनुसार महाधिवेशन भएको 6 महिनाभित्रै गरिसक्नुपर्ने पदाधिकारी नियुक्ति देउवाले
चार वर्षपछि गर्न लाग्दा संस्थापन इतरपछि भने त्यसबाट आफूहरूलाई पर्न सक्ने प्रभावको जोड घटाउमा लागेको हो। देवालय पदाधिकारी नियुक्ति लगायतका विषयमा निर्णय गर्न पार्टीको केन्द्रीय कार्य समितिको बैठक बिहिबार बोलाएका छन्। बैठक अघि बुधबार बेलुका पार्टी अधिकारी पदाधिकारी बैठक राखेर पौडेल पक्षले पनि सहमति लिने उनले प्रयास गरेका छन्। पार्टी नेताहरूलाई पठाइएको सो बैठकको एजेन्डा सूचीमा पार्टीका विभिन्न 28 विभागका पदाधिकारी नियुक्ति गर्ने विषय उल्लेख नगरी सिधै प्रस्ताव ल्याउने देउवाको तयारीबारे सुईको पाएपछि पौडेल, कृष्ण सिटौला र शशाङ्क कोइराला समूह सशङ्कित हुँदै बुधबार धुम्बारेमा सामूहिक भेला बसेको हो। पौडेल पक्षले देउवाले आगामी महाधिवेशनमा आफूलाई बलियो बनाउने रणनीति अनुसार सो प्रस्ताव ल्याएको निष्कर्ष निकाल्दै त्यसको प्रतिवाद गर्नका लागि बुधबार भेला बसेका हुन्। 2072 फागुनमा 13 महाधिवेशन गरेको नेपाली काङ्ग्रेसले 14 महाधिवेशन 2077 फागुनमा गर्ने तयारी छ। प्रत्येक 4 गर्नुपर्ने महाधिवेशन नै आगामी फागुनसम्ममा गरिसक्नुपर्ने हो। तर काङ्ग्रेस नेतृत्वले महाधिवेशन पनि 1 सार्ने तयारीमा छ। महाधिवेशन भएको 4 विगतका पदाधिकारी नियुक्ति गर्ने सभापति देउवा ताते पनि पार्टीभित्र अझै सहमति बन्न सकेको छैन। असोज पहिलो हप्तादेखि पदाधिकारीविहीन भएको नेवी सङ्घको पदाधिकारी नियुक्ति पनि कार्य समिति बैठकबाटै गर्ने सभापति देउवाको तयारी छ। उनलाई 10 अघि बसेको काङ्ग्रेस केन्द्रीय समिति बैठकले नेवी सङ्घको नेतृत्व तोक्ने जिम्मेवारी दिए पनि अझै तोकेको छैन। काङ्ग्रेस केन्द्रीय सदस्य गुरु घिमिरेले नेवी सङ्घ सुन्ने अवस्थामा पुगेको बताए। 10 अघि नेवी सङ्घको पदाधिकारीको टुङ्गो लगाउन सभापतिलाई अधिकार दिइएको थियो। अझै टुङ्गो लागेको छैन। सम्भवतः बिहिबारको बैठकमा त्यसले पूर्णता पाउला, उनले भने। तर हामीलाई पठाइएको एजेन्डामा उक्त विषयबारेमा उल्लेख गरिएको छैन। पटक पटक म्याद थप हुँदै आएको नेवी सङ्घ असोज पहिलो हप्तादेखि भने नेतृत्व र पदाधिकारी विहीन छ। नेवी सङ्घमा पदाधिकारी नियुक्ति गर्ने सभापति देउवाको पटक पटक प्रयास पौडेल पक्षका नेताहरूसँग सहमत नहुँदा रोकिएको हो। बिहिबार बस्ने केन्द्रीय कार्य समिति बैठकबारे काङ्ग्रेसको केन्द्रीय सदस्यहरूलाई पठाएको निमन्त्रणामा भने कालापानीमा भारतले गरेको सीमा अतिक्रमण, उपनिर्वाचनको समीक्षा, भातृ संस्थाहरूको विधान संशोधनको विषय उल्लेख गरिएको एक केन्द्रीय सदस्यले बताएका छन्। सोही बैठकबारे महाधिवेशनको मिति सार्ने औपचारिक निर्णय गरिने सम्भावना रहेको काङ्ग्रेसका सह महामन्त्री प्रकाश शरण महतले जानकारी दिएका छन्। काङ्ग्रेसको महाधिवेशन यसै वर्षको फागुनमा गर्नुपर्ने थियो, तर यो वर्ष समय अभाव भएको जनाउँदै अर्को वर्षको फागुनमा महाधिवेशन गर्ने सभापति देउवाले बैठकमा प्रस्ताव ल्याउन लागेका हुन्। केन्द्रीय कार्य समितिको बैठक अघि काङ्ग्रेस सभापति देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका नेताहरूको छुट्टा छुट्टै भेला बसेका छन्। बुधबार बिहान सभापति देउवा निवास बुढानीलकण्ठमा बसेको देउवा पछि भेलामा बैठकमा पेश गरिने एजेन्डा र त्यसमा पौडेल समूहले असहयोग गरेर कसरी अघि बढ्ने भन्ने बारेमा छलफल भएको सहभागी नेताहरूले बताएका छन्। अनौपचारिक भनिएको उक्त बैठकमा सभापति देउवा, उपसभामुख भूमिन्द्र निधि, सहमहामन्त्री प्रकाश शरण महत, महामन्त्री पूर्णबहादुर खड्का उपस्थित रहेका थिए। उता बुधबार बिहान 10 नै महामन्त्री शशाङ्क कोइराला निवास धुमारेमा पौडेल पक्षका नेताहरूको भेला गरिएको थियो। भेलामा पौडेल, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, महामन्त्री कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह, केन्द्रीय सदस्यहरू रामशरण महत, अर्जुन नरसिंह केसी, शेखर कोइराला लगायतका नेताहरू सहभागी रहेको पौडेल निकट एक नेताले जानकारी दिए। बिहिबारको कार्य समिति बैठकमा सभापति देउवाले ल्याएका प्रस्तावहरू बाहेक कसरी प्रस्तुत हुने भन्ने बारेमा नेताहरूलाई एकमत बनाउने प्रयास भएको छ। स्रोतले भन्यो, काङ्ग्रेसले उपनिर्वाचनको पनि समीक्षा गर्दैछ। मङ्सिर 14 भएको उपनिर्वाचनमा भक्तपुर 1 र धरान उपमहानगरपालिकामा काङ्ग्रेसका उम्मेदवारलाई विजयी बनाउँदै काङ्ग्रेसले ती दुई क्षेत्र सत्तारूढ नेकपाबाट खोसेको थियो। अनि जितेहरूको हार भएका स्थानहरूको बारेमा पनि बैठकमा समीक्षा गरिने काङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङले जानकारी दिए। नेपाली काङ्ग्रेसको लामो समयदेखि पदाधिकारी विहीन भएका 13 भातृ संस्थानको विधान संशोधन पनि हुँदैछ। बुधबार विधान संशोधनको अन्तिम तयारी सकेर बिहिबारको बैठकमा त्यसको पेश गर्ने लागि विधान संशोधनमा सक्रिय एक नेताले जानकारी दिएका छन्। नेवी सङ्घ, तरुण दल, महिला सङ्घ, किसान सङ्घ, आदिवासी जनजाति सङ्घ, दलित सङ्घ लगायतका 13 भातृ संस्थामध्ये 12 म्याद सकिसकेको छ भने म्याद गुज्रिसकेका अन्य केही भातृ संस्था पदाधिकारी विहीन अवस्थामा छन्। तीमध्ये आन्तरिक खिचातानीका कारण संस्थाहरूको तोकिएको समस्या अधिवेशन गर्न नसक्दा पदाधिकारी विहीन भएका हुन्। काङ्ग्रेसले देश संहितामा गएपछि पहिलो पटक पार्टीलाई सङ्घीय संरचनामा लगे पनि त्यसको कार्यान्वयन बनाउन भने बाँकी रहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा सभामुख कसलाई बनाउने भन्ने छलफल अब दुईजनामा साङ्ग्रिएको छ। नेकपाका एक सचिवालय सदस्यका अनुसार सुवास नेवाङ र अग्नि सापकोटामध्ये एकजना सभामुख हुने लगभग निश्चित छ। स्थायी कमिटीको बैठकका कार्यसूची तय गर्न एक दुई दिनमै बस्ने सचिवालय बैठकमा सभामुख कसलाई बनाउने भन्नेबारे नेताहरूबीच छलफल हुनेछ। तर त्यसअघि नै दुई अध्यक्षले नेवाङ वा सापकोटामा नाममा सहमति जुटाएर प्रस्ताव बैठकमा ल्याउने नै ती नेताले बताएका छन्। यसअघि नेकपाभित्र सभामुखका लागि नेवाङ र सापकोटा बाहेक उपसभामुख शिवमाया तुम्बा हाम्फे, प्रमुख सचेतक देव गुरुङ लगायतका नेताहरूको पनि बलियो दावी थियो। तुम्बा हाम्फेले अझै पनि आफू सभामुख हुने निश्चित नभई राजीनामा नदिने बताइरहेकी छन्। नेकपा स्रोतका अनुसार तुम्बा हाम्फेलाई राजीनामा गराएर मन्त्री बनाउने तयारी यसअघि पनि थियो। राष्ट्रपति विद्यादेवी भण्डारी निकट तुम्बा हाम्फेले महिला सांसदहरू र नेकपाका केही नेताहरू मार्फत आफ्नो पक्षमा निर्णय गराउन नेतृत्वमाथि दबाव सिर्जना गरिरहेकी छन्। नेवाङले सभामुख बन्नेबारे मुख खोलेका छैनन्। उनी तुम्बा हाम्फे नातेदार पनि हुन्। उनलाई प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले केही नबोल्न भनेका छन्। ओली नेवाङलाई सभामुख बनाउनका लागि प्रचण्डलाई मनाउने प्रयासमा छन्। संसद सञ्चालनका लागि ओलीले आफूलाई अनुकूल हुने पात्र नेवाङले देखेका छन्। अबको संसद झनै पेचिलो हुने र सबैलाई मिलाउन सक्ने तथा निर्णायक बेलामा आफूलाई सहयोग गर्ने सभामुख ओलीको चाहेका छन्। अग्नि सापकोटा पार्टीको राम्रो नेता भए पनि सभामुखको भूमिकामा नयाँ भएकाले ओली आश्वस्त हुन नसकेको निकट नेताहरू बताउँछन्। सापकोटालाई सभामुख बनाउनु पर्ने दबाव र घेराबन्दीमा अर्का अध्यक्ष प्रचण्ड पनि छन्। सापकोटा प्रचण्ड निकट नेता मात्र होइन, पूर्व माओवादीका दोस्रो तहका नेताहरूमध्ये अहिले राजकीय जिम्मेवारमा नरहेकाले पनि उनले पछिमा दह्रो अडानका साथ उभिन प्रचण्डमाथि नेताहरूको दबाव छ। वर्षमान पुन अनन्त, हरुबेल गजुरेल, शक्ति बस्नेत लगायतका नेताहरूले अग्नि सापकोटालाई सभामुख बनाउन प्रचण्डमाथि दबाव बढाएका छन्। सापकोटाले ओली निकट नेताहरूसँग पनि आफ्नो पक्षमा उभिन आग्रह गरेका छन्। पूर्व एमालेभित्र माधव नेपाल लगायतका नेताहरूले सभामुखबारे मुख खोलेका छैनन्। सचिवालय बैठक अघि दुई अध्यक्षबीच सभामुखको सम्बन्धमा सहमति जुट्ने नेताहरू बताउँछन्। ओलीले मन्त्री परिषदको दोस्रो पुनर्गठनमा सापकोटा सहितका नेताहरूलाई समेट्ने गरी सभामुखमा नेवाङकै नाममा सहमति जुटाउन प्रयास गर्ने उनी निकट स्रोतको दावी छ। सापकोटा पार्टीको प्रभावशाली नेता भएकाले सभामुखको भूमिकामा उनी सन्तुलनकारी बन्न नसक्ने तर्क समेत नेवाङ पक्षधरले गरेका छन्। तर सभामुख पद दुई माओवादीले यसअघि नै शक्ति सन्तुलनका आधारमा पाएको पूर्व एमाले दावी गर्नु नै राजनीतिक रूपमा बेठिक रहेको प्रचण्ड निकट नेताहरूको भनाइ छ। पार्टी एकीकरण अघि नै राष्ट्रपति, प्रधानमन्त्री र राष्ट्रिय सभा अध्यक्ष पूर्व एमाले र उपराष्ट्रपति तथा सभामुख पूर्व माओवादीले पाउने समझदारी भएको थियो। अब सभामुख मध्ये पूर्व एमाले लिएर पूर्व माओवादी पक्षलाई हरेक मोर्चामा कमजोर बनाउन खोजिएको आरोप समेत लागेको छ। तत्कालीन सभामुख कृष्णबहादुर महरालाई यौन दुर्व्यवहारको आरोप लागेर राजीनामा दिएपछि डेढ महिनादेखि सभामुख पद रिक्त रहेको छ। यसबीचमा विधेयक प्रमाणीकरण बाहेक सभामुखले गर्ने काम उपसभामुख तुम्बा हाम्फेले गर्दै आएकी छन्। सङ्घीय संसदको हिउँदी अधिवेशन पुस 4 गते अपराह्न आह्वान भएपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले सभामुख चयनका लागि आन्तरिक छलफल थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष प्रचण्डबीच सभामुख कसलाई बनाउने भन्ने बारेमा एक दुई दिनमै सघन छलफल हुने भएको छ। नेकपा स्रोतका अनुसार सभामुख चयन प्रक्रिया सुरु हुनु अगाडि नै उपसभामुख तुम्बा डाक्टर शिवमाया तुम्बा हाम्फेलाई राजीनामा गराउने निर्णय भइसकेको छ। नेकपा संसदीय दलका नेता सुवास नेवाङले सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने संविधानिक व्यवस्थाका कारण उपसभामुखलाई राजीनामा गराउन लागिएको पुष्टि गरेका छन्। तुम्बा हाम्फेले आफू सभामुख हुने निश्चित भएपछि मात्र राजीनामा दिने बताउँदै आएकी छिन्। यद्यपि उनले सभामुख र उपसभामुख एकै दलको हुन नहुने संविधानिक व्यवस्था आफूलाई थाहा भएको भन्दै कार्य व्यवस्था परामर्श समितिको बैठक राखेर सबै प्रक्रिया मिलाएपछि निकास दिने बताएकी छन्। प्रतिनिधि सभाको पहिलो बैठकको अध्यक्षता गर्नु अघि नै उपसभामुखले राजीनामा दिने कि सभामुख निर्वाचनको कार्यक्रम बनाएर राजीनामा दिने भन्ने अझै टुङ्गो लागेको छैन। यद्यपि नेकपा स्रोतले भने पुस 4 गते संसद बैठकको अध्यक्षता ज्येष्ठ सदस्यले गर्ने र त्यसअघि नै उपसभामुखको राजीनामा आउने जनाएको छ। तत्कालीन सभामुख कृष्णबहादुर महरालाई यौन दुर्व्यवहारको आरोप लागेर राजीनामा दिएपछि डेढ महिनादेखि सभामुख पद रिक्त छ। यसबीचमा विधेयक प्रमाणीकरण बाहेक सभामुखले गर्ने काम उपसभामुख तुम्बा हाम्फेले गर्दै आएकी छिन्। उनले गरेको सूचना आएका पदाधिकारी सिफारिसमा निर्णय भने गैर संवैधानिक भन्दै सर्वोच्चमा रिट परेको छ। सभामुखले अध्यक्षता गर्ने बैठक उपसभामुखले गरेको भन्दै परेको रिटमाथि सर्वोच्च अदालतमा सुनवाई हुँदैछ।
प्रतिनिधि सभाको बाँकी तीन वर्षको कार्यकालका लागि हुन लागेको निर्वाचनमा कसलाई अघि बढाउने भन्ने बारेमा नेकपाभित्र वैचारिक छलफल नभएको महासचिव विष्णु पौडेलले बताएका छन्। उपसभामुखको राजीनामामा आइसकेपछि नेकपाको बैठकमै यसबारेमा छलफल हुने नेताहरूले भनाई छ। नेकपा स्थायी कमिटी बैठक मङ्सिर 28 बस्दैछ। त्यसअघि नै सभामुखमा कसलाई अघि सार्ने भन्ने बारे दुई अध्यक्षबीच छलफल हुने बताइएको छ। ओली र प्रचण्डले जसलाई सभामुख बनाउने सहमति गर्छन् उसैले नाम सम्भवतः सचिवालय र स्थायी कमिटी बैठकमा लगेर टुङ्गो लगाइने बताएको छ। सभामुख संसदीय दलका उपनेता सुभाष नेवाङ, उपसभामुख शिवमाया तुम्बा आम्बे, प्रमुख सचेतक देव गुरुङ र स्थायी कमिटी सदस्य अग्नि सापकोटाको नाम नेकपाभित्र चर्चामा थियो। उपसभामुख तुम्बा आम्बेलाई यसअघि नै प्रधानमन्त्रीले मन्त्री बनाउन प्रस्ताव गरिसकेका थिए। प्रतिनिधि सभाको सभामुखमा पार्टीको स्थायी कमिटी तहकै नेताहरूलाई पठाउने सम्भावना रहेको नेकपा स्रोतले जनाएको छ। प्रधानमन्त्री तथा पहिलो वरियताका अध्यक्ष ओलीले सभामुखमा नेवाङलाई अघि सार्न खोजेका छन्। अबको संसद सचिवालय झनै जटिल हुने भन्दै त्यसका लागि नेवाङले नै उपयुक्त पात्र रहेको ओली पक्षको भनाइरहेको छ। उता अग्नि सापकोटाको लबिङ पनि निकै बलियो रहेको छ। अध्यक्ष प्रचण्डले सापकोटालाई अघि सार्ने अनुमान गरिएको छ। पछिल्लो समय सभामुख नेवाङ र सापकोटाको नाम दुई अध्यक्षबीच छलफलको एजेन्डा बन्ने सम्भावना रहेको छ। नेवाङले यसअघि आफू सभामुख नबन्ने प्रतिक्रिया दिँदा प्रधानमन्त्री ओलीले यसबारे बाहिर नबोल्न निर्देशन दिएका थिए। नेकपाका एक सचिवालय सदस्यले सभामुख कसलाई बनाउने भनेर पार्टीको स्थायी कमिटी बैठकमा छलफल नगराइने बताए। उनले अध्यक्षबीच समझदारी भएपछि त्यसमा अघि बढ्ने पद्धति अनुरूपले सभामुखको टुङ्गो ओली र प्रचण्डले बालुवाटारबाटै छलफलबाटै लाग्ने भएको भनाइ छ। कतिपयले प्रचण्डलाई कार्यकारी अध्यक्ष बनाउने बेलै सभामुखको टुङ्गो लागिसकेको आशंका पनि गरेका छन्। यसैबीच नेकपाले उपसभामुख साना दलहरूले दिने भएको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस बाहेक आफ्नो सहयोगी दलबाट उपसभामुख चयन गर्ने नेकपाका एक नेताले बताएका छन्। उपसभामुख संवैधानिक परिषदको सदस्य समेत हुने भएकाले काङ्ग्रेसलाई थप एक सदस्य दिन नचाहेको उनले प्रश्न पारेका छन्। पुरुष सभामुख भएको अवस्थामा महिला उपसभामुख हुनुपर्ने संवैधानिक व्यवस्था भएकाले राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेलको सम्भावना बढिरहेको नेकपा स्रोतले जनाएको छ। प्रतिनिधि सभा तथा प्रदेशसभा चुनावदेखि पछिल्लो चुनाव उपचुनावमा समेत नेकपा र राष्ट्रिय जनमोर्चाबीच गठन भएकाले उपसभामुख राजमले दिने सम्भावना बढेको छ। उपसभामुखमा सत्तारूढ समाजवादी पार्टीले पनि दावी गरेको छ। तर समाजवादीका अध्यक्ष बाबुराम भट्टराईले सरकार र प्रधानमन्त्रीको सार्वजनिक रूपमै तीव्र आलोचना र आरोपहरू लगाउने गरेकाले उनी रुष्ट रहेका छन्। उपेन्द्र यादवले नै मन्त्रीबाट हटाउन लागेका प्रधानमन्त्रीले समाजवादीलाई उपसभामुख दिने सम्भावना नरहेको नेकपाका नेताहरूले जनाएका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज र भोलि पार्टीको कार्ययोजना बनाउनको लागि गुप्तवास बस्नु भएका छन्। पार्टीका कार्यकारी अध्यक्षको जिम्मेवारी पाएपछि अध्यक्ष प्रचण्डले पार्टीलाई सशक्त ढङ्गले अघि बढाउने गरी कार्ययोजना बनाउन लागेका हुन्। यसअघि उनले पार्टीको सचिवालय बैठक पनि दुईपटक राखिसकेका छन्। उनको अध्यक्षतामा बसेको बैठकले यही मङ्सिर 29 गते स्थायी समितिको बैठक समेत राखेको छ। उक्त बैठकमा महत्त्वपूर्ण निर्णय लिने गरी उनी यति बेला आन्तरिक गृहकार्यमा जुटेका छन्। दाहाल निकट उच्च स्रोतले जनाएअनुसार उनी काठमाडौँ उपत्यका नजिकैको जिल्लाको कुनै एक रिसोर्टमा बसेर पार्टीलाई स्थानीय तहसम्म चलायमान बनाउने गरी महत्त्वपूर्ण दस्तावेज लेख्न लागेका हुन्। यसको लागि उनले अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि सल्लाह गरिसकेका छन्। एपेन्डिसाइटिसको शल्यक्रियापछि अध्यक्ष ओली प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेर आराम गरिरहेका छन्। उनको अनुपस्थितिमा अध्यक्ष प्रचण्डले पार्टी सञ्चालन सम्बन्धी महत्त्वपूर्ण निर्णय लिँदै आएका छन्। 29 गते मङ्सिरमा बस्ने बैठकले सचिवालय सदस्य वामदेव गौतमलाई उपाध्यक्षमा मनोनित गर्ने गरी विधान संशोधन गर्ने पनि तयारी गरिएको बुझिएको छ। यसैबीच संसदको हिउँदे अधिवेशन अगावै उपसभामुख शिवमाया तुम्बा हाम्फैले राजीनामा दिने निश्चित भएको छ। सभामुख र उपसभामुख एउटै दलको हुन नपाउने संवैधानिक व्यवस्थाका कारण उपसभामुख तुम्बा हाम्फैले राजीनामा गरेर सभामुखको चुनावमा नेकपाको दावेदारी सम्भव बनाउने भएको हुन्। नेकपाबाट सभामुखको दौडधुपले अन्तिम रूप लिएको छ। सभामुखका लागि नेकपामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पूर्व सुभाष चन्द्र नेवाङलाई समर्थन गरेका छन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार नेवाङसँग अनुभव भएकाले उनलाई बनाउनु पर्ने पक्षमा ओली देखिएका छन्। नेकपाका अर्का अध्यक्ष प्रचण्डले आफूले चाहेकालाई सभामुख बनाउन अडान लिएका छन्। उनले अग्नि सापकोटालाई छानेको बुझिएको छ। सापकोटासँगै मन्त्री भइसकेको र माओवादी
मूलधारको राजनीतिमा आएपछि चुनाव नहारेको इतिहास सिन्धुपाल्चोक जिल्लामा बलियो पकड भएको उनी प्रचण्डका विश्वासपात्र पनि हुन्। नेवाङ र सापकोटा प्रमुख दावेदार देखिएपछि ओली र प्रचण्ड बसेर टुङ्गो लगाउने भएका छन्। एमाले र माओवादी मिल्नु अघि माओवादीको भागमा सभामुख पद परेको थियो। त्यसका आधारमा प्रचण्ड पश्चिदरले सभामुख आफूले पाउनुपर्ने दावी गर्दै आएका छन्। ओली पश्चिदरले भने एकीकरण भइसकेकाले यो या त्यो पछि भन्न नहुने अडान लिइसकेका छन्। कृष्णबहादुर महरले राजीनामा दिएपछि सभामुख पद रिक्त रहेको छ। नेकपाको बहुमत रहेकाले उसले सभामुख जित्ने निश्चय प्राय छ, तर अन्य दलहरूले पनि दावी गरिरहेका छन्। राजापा नेता महन्त ठाकुरको पनि दावी गरेको छ, तर नेकपाले नै सभामुख लिने निश्चित भएको नामको टुङ्गो लगाउँदै हप्ता दिन लागिसक्ने बुझिएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. संसदको हिउँदे अधिवेशनको आह्वानसँगै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूबीच सभामुख बन्न रस्साकसी तीव्र भएको छ। यो रस्साकसीमा नेकपाका मात्रै झन्डै आधा दर्जन नेताहरू सामेल रहेका छन्। आकाङ्क्षी धेरै भएपछि नेकपा नेतृत्व अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल प्रचण्डलाई कसलाई सभामुख बनाउने भन्ने निर्णय गर्न ठुलो सकस भएको छ। सभामुखका लागि ओली र प्रचण्डको रोजाइमा समेत परेर फरक फरक पात्र परेका छन्। ओली सुभाष चन्द्र नेवाङलाई सभामुख बनाउन चाहन्छन् भने प्रचण्ड अग्नि सापकोटा वा उन्सरी घरतीमध्ये एकलाई सभामुख बनाउन चाहन्छन्। यतिखेर सभामुख पद रिक्त छ। तत्कालीन सभामुख कृष्णबहादुर महरालाई यौन दुर्व्यवहारको आरोप लागेपछि गत असोज 14 गते राजीनामा दिएका थिए। त्यसै त उपसभामुख शिवमाया तुम्बा हाम्फेले कार्यवाहक सभामुखको जिम्मेवारी सम्हाल्दै आएकी छिन्। यसैबीचमा संसद अधिवेशन समेत नभएकाले सभामुखबारे त्यति चर्चा र छलफल नभए पनि पुस 4 गतेलाई संसद अधिवेशन आह्वान भएपछि सभामुखका लागि रस्साकसी थप बढेको हो। संसद आह्वान भएसँगै पहिलो कार्यसूचीमा सभामुख चयन प्रक्रियालाई राखिएपछि आकाङ्क्षीहरूको सक्रियता समेत बढेको छ। संविधानी प्रावधानअनुसार संसदको सभामुख र उपसभामुख फरक फरक दल र फरक लिङ्गको हुनुपर्ने व्यवस्था छ। यो व्यवस्था अनुसार सभामुख पुरुष भए महिला उपसभामुख र सभामुख महिला भए उपसभामुख पुरुष हुनुपर्छ। त्यस्तै एकै दलले दुवै पद लिन नमिल्ने भएकाले सभामुख र उपसभामुख फरक फरक दलबाटै चयन गर्नुपर्ने हुन्छ। यो प्रावधानको चेपुवामा परेको सत्तारूढ नेकपा कुनै पनि हालतमा सभामुख पद आफ्नै हुनुपर्ने पक्षमा छ र यतिखेर उपसभामुखलाई आफ्नो पार्टीको नेत्री रहनु उसको लागि गाह्रो भएको छ। अहिलेसम्म नेकपामा सभामुख बन्न पूर्व सभामुख तथा संविधान सभाका अध्यक्ष समेत रहिसकेका नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङ, प्रमुख सचेतक देवप्रसाद गुरुङ, नेताहरू अग्नि सापकोटा, पम्फा भूषाल, उन्सरी घरती मगर र हाल उपसभामुख रहेकी शिवमाया तुम्बा हाम्फेले समेत आकाङ्क्षा देखाएका छन्। तर उनीहरूमध्ये ओली नेवाङको पक्षमा र प्रचण्ड सापकोटाप्रति लचक बनेपछि अन्य नेताहरू दौडबाट केही पछि हट्न बाध्य बनेका छन्। पूर्व माओवादी पक्षले यसअघिको सहमति अनुसार पूर्व माओवादी पक्षबाट सभामुख चयन हुनुपर्ने अडान राख्दै आएका छन्। सोही अनुसार यतिखेर नेकपाका कार्यकारी अध्यक्ष प्रचण्डलाई पूर्व माओवादी पक्षबाटै सभामुख बनाउनु पर्ने दबाव पार्टीमा बढेको छ। यसअघि दुई पार्टी हुँदा महरा तत्कालीन माओवादीका तर्फबाट सभामुख बनेका थिए भने शिवमाया तुम्बा हाम्पे एमालेका तर्फबाट उपसभामुख बनेकी थिइन्। अहिले दुवै पार्टी एकै भइसकेका छन्। यस्तो अवस्थामा एक पद अन्य दललाई दिनुपर्ने हुन्छ। यस्तो गर्दा सभामुख पद नेकपाले नै दिने र उपसभामुख अन्य दललाई दिने नेकपाको तयारी छ। तर नेकपाभित्र पनि पूर्व एमाले वा पूर्व माओवादी पक्ष कसले लिने भन्नेमा एकमत हुन सकेको छैन। यसमा कुनै विवाद नै छैन। पहिलोको सहमति अनुसार अघि बढ्नुपर्छ। त्यो भनेको पूर्व माओवादी पक्षबाट नै सभामुख हुनुपर्नेमा विवाद रहेन। सभामुख चयन प्रकरणमा प्रचण्ड निकट स्थायी समिति सदस्य हरुबोल गजुरेलको भनाई रहेको छ। त्यसो त औपचारिक रूपमा नेकपाले कसलाई सभामुख बनाउने भन्ने निर्णय अहिलेसम्म गरिसकेको छैन। यद्यपि महराले राजीनामा गरे लगत्तै दुई अध्यक्षबीच यसबारेमा सामान्य कुराकानी भने भएको थियो। त्यो कुराकानीमा प्रचण्डले पूर्व माओवादी र ओलीले पूर्व हिमालयका तर्फबाट सभामुख बन्नुपर्ने मत जाहेर गरेका थिए। त्यसै त यसबारेमा दुई नेताबीच छलफल हुन सकेको थिएन। राष्ट्रपतिले मङ्गलबार साँझ संसदमा दुवै
सदनको अधिवेशन पुस 4 गतेलाई आह्वान गरेपछि बुधबार बिहानै सत्तारूढ दल नेकपाका अध्यक्ष द्वय ओली र प्रचण्डबीच बालुवाटारमा भेटवार्ता भएको छ। उक्त भेटवार्तामा सभामुख चयनबारे सामान्य कुराकानी भएको बालुवाटार स्रोतले जनाएको छ। विषय ओपनिङ भएको हो, त्यसभन्दा बढी कुनै छलफल भएको छैन। सम्भवत बिहिबार एक चरण छलफल भएपछि नेताहरू टुङ्गोमा पुग्नुहुन्छ। बालुवाटार स्रोतले भन्यो, 27 गते सचिवलाई बैठक भएकाले उक्त बैठकमा यो विषयले औपचारिक अनौपचारिक परिवेशमा आउन सक्छ। सचिवालयमा हुँदै स्थायी कमिटी बैठकले निर्णय गर्न सक्ने गरी प्रवेश गराउने सम्भावना पनि उत्तिकै रहेको छ। नेकपाका शीर्ष नेताहरूको सुझाव अनुसार उपसभामुख शिवमाया तुम्बा हाम्फेले राजीनामा गर्नेमा दुई मत छैन। एका राख्नुपर्ने कुरा के छ भने उनी आफैले पनि आफू बाटो खोल्न तयार भएको प्रश्न बताइसकेकी छिन्। तर उपसभामुखबाट राजीनामा दिएपछि उनको पहिलो दबी सभामुखमै रहेको छ। राजीनामा दिनेमा दुई मत छैन तर कहिले भन्ने टुङ्गो छैन, त्यो समय पुस 4 भित्रै हुन्छ। तुम्बा हाम्फे निकट स्रोतले भन्यो, तर राजीनामा पछि के बन्ने प्रश्न हुन जरुरी छ। यद्यपि उनको दावी भावी सभामुखका लागि भए पनि ओली र प्रचण्ड दोस्रो व्यक्तिलाई सभामुख बनाउन चाहना भएकाले तुम्बा हाम्फेलाई अरू कुनै जिम्मेवारी दिएर मनाउने प्रयासमा लागेका छन्। त्यसबाहेकमा शिवमयालाई समेत बोलाएर मनाउने प्रयास जारी रहेको बुझिएको छ। अर्को जिम्मेवारीको निश्चित भएपछि मात्र शिवमायाले सभामुख पदबाट राजीनामा गर्ने सोच बनाएकी आफू निकटस्थहरूलाई बताउन गरेकी छिन्। सभामुखमा शिवमायाको दावेदारी कायमै रहँदा र त्यसलाई अनुपयुक्त भनिहाल्ने कुनै आधार पनि नरहेको पृष्ठभूमिमा त्यस सभामा के गर्ने भन्नेबारे टुङ्गो लगाउनका लागि दुई अध्यक्षबीच गिरियाकारी भइरहेको बुझिएको छ। दुई अध्यक्षले शिवमायाका लागि उपयुक्त विकल्प दिन नसकेको खण्डमा अन्तिममा नेकपाले शिवमायालाई नै सभामुखका लागि उम्मेदवार बनाउने सम्भावना जिउँदै रहेको छ। त्यस्तो भएको अवस्थामा सभामुख सुभाष नेवाङ, अग्नि सापकोटा, ओन्सरी घरती, देव गुरुङ र पम्फा भूषाल सभामुखका लागि सभामुखको पद आकाशको फल आँखा तरी मर भन्ने देखिन्छ। सम्पन्न हुने क्रममा पुगेको छ। चार तले भवन लिफ्ट सहितको बनाउने गरी काठमाडौँको मिन भवन स्थित श्याम सुन्दर गोर्खा जेभीले आगामी 2077 पुसमा सक्ने गरी ठेक्का सम्झौता गरेको हो। निर्माणको काम आधा भन्दा धेरै सकिएको छ। कुस्मा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरि पङ्गेनीले अस्पताल भवनको नक्सा पास गराउन सम्बन्धित निकायलाई जानकारी गराइसकेको बताउनु भयो। नक्सा पास नभए पछि अप्ठ्यारो पर्छ भन्ने जानकारी गराइएको पनि भए पनि विभिन्न बाहनामा नक्सा पास गर्न नल्याएको उहाँले बताउनु भयो।